श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। 2081 साल जेठ 19 गतेबाट मंगलले तपाईँको लागि विशेष गरेर आफ्नै राशि सहग्रिय भएर तपाईँको मीन राशिबाट निस्केर मंगल मेष राशिमा गोचर गर्नेछन्। 2081 साल यही जेठ महिनाको 19 गतेबाट विशेष गरेर तपाईँको लागि सन् 2024 जुन 1 तारिक दिउँसोको 3:27 यो गोचर तपाईँको मंगल मेष राशिमा प्रवेश गर्नेछन्। यसबाहेक अब हामीले मेष बाहेक तपाईँको वृश्चिक राशिका दुईटा राशिका मालिक हुन्। मेष र वृश्चिक राशिका मंगल मालिक हुन्। मंगल ग्रहमा सेनापति ग्रह हुन् र उग्र स्वभावका ग्रह हुन्। यहाँ मंगललाई हामीले विशेष रूपमा हेर्दाखेरि मंगल तपाईँको एउटा मेष राशिमा प्रवेश गर्दा आफ्नै राशिमा प्रवेश गर्दा कुन कुन राशिलाई शुभ फलको प्रदान गर्नेछन्, कुन राशिलाई अशुभ फलको प्रदान गर्नेछन्, यो त हामी हेर्ने बाँकी छ। र ज्योतिष शास्त्रमा मंगल ग्रहलाई एउटा योद्धाका ग्रह, सेनापतिका ग्रह, रिसका कारक ग्रह, अग्नितत्व ग्रह र पुरुष ग्रहको स्वभाव मान्ने गरिन्छ। र यसै समग्रमा मंगल ग्रह मेष राशि आफ्नै स्वयंका राशिमा आफ्नै घरमा प्रवेश गर्दा सकारात्मक र नकारात्मक प्रभाव 12 राशिलाई पर्नेछ। र यस कारणले गर्दा म मेष राशिबाट यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मंगल ग्रह मेष राशिमा प्रवेश गर्दाखेरि कस्तो फल मिल्छ? मंगल विशेष गरेर कर्कट राशिमा नीच हुन्छन् र मकर राशिमा उच्च हुने गर्दछन्। र अब आउनुहोस् हामी मेष राशिबाट राशिफल लिउँ। मेष राशिका व्यक्तिलाई मंगल पहिलो घर र 8 घरको मालिक भएर तपाईँको लागि आफ्नै घरमा गोचर गर्दै हुनुहुन्छ। 2081 साल यही जेठको 19 गतेबाट अप्रियसित परिवर्तनको घर। यसका कारणले मंगलको गोचर तपाईँको पहिलो घरमा हुने भएका कारणले जागिरमा, व्यापारमा, व्यवसायमा, राजनीतिकमा, कूटनीतिकमा, देशमा, विदेशमा, अनेक क्षेत्रमा गुप्त धन, पैतृक सम्पत्तिहरू जेठ 19 गतेबाट तपाईँको लागि कायापलट हुने योगहरू देखिएका छन्। करियरमा तपाईँले फड्को मार्न सक्नुहुन्छ, उच्च पद प्रतिष्ठाको प्राप्ति गर्न सक्नुहुन्छ, अत्यन्त अनुकूल शुभ साबितको योग बनेको छ। कार्यस्थलमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, धन दौलतको वर्षा हुनेछ। व्यावसायिक जीवनमा तपाईँ सामेल हुन सक्नुहुन्छ, अत्याधिक नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। कुनै पनि कार्यहरू रोकिएका सफल हुनेछन्। रिस पनि उठ्नेछ, रिसलाई कन्ट्रोल गर्न अति आवश्यक छ। 7 दृष्टि तपाईँको लागि पूर्ण रूपमा यहाँ सप्तम भावमा पर्नेछ। 4 दृष्टि तपाईँको सुख भावमा गएर पर्नेछ र 8 दृष्टि अष्टम भावमा पर्नेछ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, अबको समय मेष राशिका व्यक्तिलाई मंगल तपाईँको 2081 साल यही जेठ महिनाको 19 गतेबाट आफ्नै राशिमा प्रवेश गर्दा वित्तीय पक्षको बारेमा कुरा गर्दा यो ग्रह यो ट्रान्जिट जुन ग्रहको छ मंगल ग्रहको, यसले अत्याधिक धन सम्पत्ति आर्जन गर्न सक्ने, ब्याङ्क ब्यालेन्सहरू बढाउने, गुप्त धन पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने अद्भुत प्रभावका योगहरू देखिएका छन्। सम्बन्ध अगाडि तपाईँको लागि जीवनसाथीसँगको सम्बन्ध पनि राम्रो रहनेछ, प्रगति हासिल गर्न सक्नुहुन्छ। स्वास्थ्यको कुरा गर्दा सामान्य रूपमा तपाईँको स्वास्थ्यलाई अत्यन्त राम्रै देखिन्छ। टाउको दुख्ने समस्या अलिकति र रिसको आवेश चाहिँ बढ्न सक्छ। यसका कारणले गर्दा दैनिक रूपमा हनुमानजीको ध्यान गर्नु, शनिबारको दिनमा तपाईँले लागि शनि ग्रहको हवन या राहु ग्रहको हवन गराउँदा धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूलाई प्राप्ति हुनेछ। देश विदेश, अनलाइन, डिजिटल, पार्टनर, आफन्त सबै क्षेत्रबाट तपाईँलाई राम्रो प्रतिफल आउने देखिन्छ। यसै गरी मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्व जति पनि हुनुहुन्छ, यो मंगलको गोचर तपाईँको लागि पूर्ण रूपमा अब 12 भावमा गोचर गर्नेछन्। यस रूपमा तपाईँको फलस्वरूप मनङ्गे धन आर्जनमा सफलता मिल्नेछ। भाग्यले तपाईँलाई अलिकति कम साथ दिन सक्छ, तर पनि तपाईँको लागि करियरमा, व्यापारमा, व्यवसायमा उच्च कोटिका व्यक्तिहरूसँगको बिचमा प्रतिष्ठा मिल्ने योगमा चाहिँ केही दबाबहरू चाहिँ आउन सक्छन्। यसमा अलिकति होसियार भएर काम गर्नुपर्छ। विदेशमा हुनेहरू, स्वदेशमा हुनेहरू, सरकारी क्षेत्रमा हुनेहरू या उच्च पद प्रतिष्ठामा काम गरेर बस्नेहरूका लागि भने मंगलको गोचर 12 भावमा रहँदाखेरि अलिकति असोज केही असब प्रभावहरू रहन सक्छन्। तर पनि मेष राशिमै प्रवेश गर्ने भएको कारणले राम्रै प्रतिफल र परिणामहरू अवश्य नै तपाईँको लागि जीवनमा आउन सक्ने योगहरू वृष राशिलाई देखिन्छन्। पेसा र व्यापार व्यवसायको क्षेत्रबाट कुरा गर्ने हो भने आबद्ध व्यक्तिहरूले अत्याधिक नाफा कमाउनमा अत्यन्त शुभ योग नै बनेको छ, धन लक्ष्मी योग बनेको छ।
यसै गरी तपाईँको लागि अर्को कुरा आर्थिक बारेमा कुरा गर्ने भने धेरै पैसा तपाईँले कमाउनुहुनेछ तर नोक्सान पनि बेर्नुपर्ने दुवै पक्षहरू देखिएका छन्। सम्बन्धको सम्बन्धलाई लिएर हेर्ने भने जीवनसाथीसँगको थोरै वाद विवाद आपसी कलह झगडा केही प्रेमको कमी र समझको कमी चाहिँ अवश्य नै रहन सक्छ। अलिकति धैर्य धारण गरेर मङ्गलको पूजापाठ गरेर अगाडि बढ्नुभयो भने यो हप्तामा तपाईँको लागि निकै राम्रो प्रतिफल हुनेछ। अनन्त हामी स्वास्थ्यको बारेमा कुरा गर्ने भने यस अवधिमा आँखासँग सम्बन्धित समस्याहरू आउन सक्ने देखिन्छन्। दाँत दुख्ने समस्याले सताउन सक्छ, विचार गरेर अगाडि बढ्नुहोला। यसमा तपाईँको लागि त अरू त्यस्तो नराम्रो प्रभाव छैन, पक्कै पनि तपाईँको चारै दिशाबाट भाग्य खुलेकै नै देखिन्छ। मङ्गलबारको दिनमा देवी दुर्गाको पूजा अवश्य गर्नुहोला, यसले तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि मङ्गल तपाईँको लागि पूर्ण रूपमा 11 घरमा तपाईँको आयु भावमा 6 स्थानको मालिक 11 भावमा गएर गोचर गर्दा मेष राशिमा मङ्गलको यो गोचर तपाईँको लागि 11 घरमा छ। आय भावमा हुँदाखेरि मङ्गलको यो गोचरले तपाईँलाई अत्याधिक लाभ दिनेछ, ऋण चुक्ता गर्न सक्ने देखिन्छ, रोगबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। आकस्मिक धन लाभ जस्तै अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरोस्टे कम्पनी कल कारखाना आदिबाट धन लाभको योगहरू बनाएको छ। करियरको बारेमा कुरा गर्ने भने नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, सन्तुष्टि प्राप्ति हुनेछ, इच्छा पूर्ण हुनेछ। व्यापार र व्यवसायको सन्दर्भमा तपाईँलाई राम्रो फलको प्राप्ति, धन नाफा कमाउन सक्ने सन्तुष्टि प्राप्तिका योगहरू रहेका छन्। आर्थिक पक्षको कुरा गर्ने भने पनि यो समय तपाईँको लागि अत्यन्तै उत्तम धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने योगहरू मिथुन राशिका लागि रहेको छ। भाग्यका ढोकाहरू दिन प्रतिदिन खोलिनेछन्। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्ध निकै राम्रो छ, राम्रो निर्णय लिनमा सफल बन्न सक्नुहुन्छ। हजुरहरूसँगको सम्बन्ध गुणस्तर जीवन बिताउनु हुनेछ। स्वास्थ्यको बारेमा तपाईँलाई उच्च स्तरको ऊर्जा आँट र बल पराक्रमको वृद्धि हुनेछ। जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब मिथुन राशिका व्यक्तित्वहरूलाई आयभावको जुन मङ्गल छ मेष राशिमा धेरै राम्रो राम्रो प्रतिफलहरू तपाईँले भविष्यमा आर्जन गर्न सक्नुहुनेछ। र ओम नमो भगवते वासुदेवाय मन्त्रको 21 पटक जप गरेर दैनिक रूपमा कार्य गर्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईँलाई आउनेछ। कर्कट राशि मैले लिएको छु। कर्कट राशिका जति पनि हामीलाई देश विदेशबाट हेर्नुहुने पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू तपाईँको मङ्गल ग्रह 5 घरको मालिक र यसै गरी 10 स्थानका मालिक भएर राज्य भावमा कर्म भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै प्रगतिशील र उन्नतिशील हो। देशको प्रतिनिधि, राज्यको प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँ टोल समाजको प्रतिनिधि, कुलदीप योग परेको छ, जसका कारणले गर्दाखेरि कुल कुटुम्बको नाम रोशन गर्ने योगहरू कर्कट राशिका व्यक्तित्वहरूलाई बनेका छन्। जीवन प्रयासमा सफलता बलियो योगहरू रहेको छ, प्रत्यक्ष रूपमा आफूले देख्न पाउनुहुनेछ। करियरमा ठुलो फड्को मार्न सक्ने योगहरू छन्। काम पेसा व्यापार व्यवसायबाट विभिन्न देश विदेशको भ्रमण गर्ने लक्ष्यहरूलाई प्राप्त गर्न सक्ने सफलताका मार्गहरू र देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछ भने सरकारी नयाँ नियम लागू गरेर काम गर्न सक्ने देखिन्छ। नयाँ नयाँ सरकारी क्षेत्रको जागिर पनि तपाईँलाई प्राप्ति हुने योगहरू यहाँ जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा यो ग्रह यो ट्रान्जिट तपाईँको लागि अत्यधिक नाफा कमाउन सकिने, प्रतिस्पर्धाहरूमाथि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, वित्तीय अवस्थाको क्षेत्रलाई लिएर अत्यन्त लाभ प्राप्ति गर्न सक्ने, पदोन्नति मौद्रिक लाभहरूका योगहरू रहेका छन्। सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको जीवनसाथीसँगको सम्बन्ध अत्यन्त राम्रो रहन सक्ने देखिन्छ, अनुकूल रहन सक्ने योगहरू छन्। खुसी सुख शान्ति समृद्धिका योग छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा यहाँ तपाईँको अनुकूल परिणाम प्राप्त धेरै ऊर्जा र आँट बल पराक्रमको योगहरू धेरै देखिएको छ भने कर्कट राशिका लागि 2081 साल जुन असार महिनामा यो जेठ महिनाको जुन 19 गतेबाट जब यो मङ्गलको राशि परिवर्तन छ धेरै नै राम्रो प्रतिफल परिणाम आउन सक्छ। शनिबारको दिनमा शनि ग्रहकै लागि हवन गराइदिनु भयो भने झनै राम्रो प्रतिफल र परिणामहरू तपाईँले भविष्यमा आर्जन गर्न सक्नुहुन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई 4 घरको मालिक भएर तपाईँको लागि अब विशेष गरेर 9 घर भाग्य भावमा गएर यो विशेष गरेर सूर्यको गोचर छ। अब सिंह राशिका व्यक्तिलाई पनि भाग्यमा धेरै राम्रो योगहरू देखिएका छन्। विभिन्न देवालय मठ मन्दिर तीर्थयात्रा साथसाथै तपाईँको लागि जीवनमा धेरै खुसीहरू धन सम्पत्ति कमाउन सक्ने अत्यन्त प्रबल योगहरू बनेको छ। करियरमा ठुलो फड्को मार्न सक्नुहुन्छ र यसै गरी दिव्य दर्शनहरूको प्राप्ति हुनेछ। नयाँ ज्ञान शास्त्र वेद पुराणहरूको ज्ञान प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरोस्टे कम्पनी कल कारखाना आफूलाई सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। भविष्यका लागि राम्रो राम्रो अवसरको आधारको योगहरू बनेको छ। यसका कारणले गर्दा जागिर पेसाका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा तपाईँ आबद्ध रहेर अचानक जीवनमा परिवर्तन हुन सक्ने, धन आर्जन गर्न सक्ने, नयाँ व्यापार गर्न सक्ने राम्रा राम्रा अवसरहरू देखिएका छन्। आर्थिक रूपमा पनि तपाईँको लागि राम्रो देखिन्छ, बचत गर्न सक्नुहुन्छ। भाग्यमा भाग्यको समय अत्यन्त उत्तम देखिएको छ। यो समय भाग्यको पूर्ण साथ मिल्नेछ भने सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग राम्रो समय बिताउन सक्ने सम्भावना रहेका छन्। समयको
खुलेर फाइदा उठाउन सक्नुहुन्छ, जीवनसाथीसँगको सम्बन्धमा प्रेम त बढेर जान सक्ने यो गुरु देखेका छन्। स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य पनि राम्रो रहनेछ, किन भन्दा यो द महिनाभरि तपाईँलाई ऊर्जा आँट बल पराक्रम मङ्गलको जबसम्म गोजर रहनेछ 35 दिनसम्ममा तपाईँको लागि धेरै नै शुभ राम्रो प्रतिफल परिणामहरू राम्रा राम्रा देश विदेशबाट धन आर्जन गर्ने सरकारी जागिरहरू अनेक प्रकारका कारणहरू देखिएका छन्। र जति पनि सिंह राशि हुनुहुन्छ यो मङ्गलको गोचर तपाईँको लागि र यसै गरी असारमा सूर्यको गोचर तपाईँको लागि धेरै पोजिटिभ र सकारात्मक देखिएका छन्। र आदित्य हृदयको दैनिक रूपमा जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल अझै आउन सक्ने योगहरू पनि सिंह राशिलाई देखिन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि मङ्गल तेस्रो घर आठौँ घरको समय भएर मङ्गलको गोचर तपाईँको आठौँ घरमा हुनेछ। र यसै गरी तपाईँको लागि हामीले विशेष गरेर यहाँ हेर्ने भने मङ्गलको यो गोचर तपाईँको विकासमा केही अवरोधहरू बाधाहरू कन्या राशिलाई केही बाधाहरू अलिकति स्वास्थ्यमा चोटपटक दुर्घटनाहरू सवारी साधन चलाउँदा लामो दूरीको यात्रा गर्दा कुनै निर्णय लिँदाखेरि अलिकति धैर्यतापूर्वक गर्नुपर्ने अवस्था देखिन्छ। यसको कारणले तपाईँलाई धैर्यता गुम्न सक्छ, रिस आवेशहरू बढ्न सक्छन्। यस कारणले करियरको बारेमा कुरा गर्दा विचार गर्नुपर्ने अति आवश्यकता देखिन्छ। थप कामको लागि यात्रा हुनेछन् र काममा तपाईँको दबावको योगहरू बन्न सक्छ। पारिवारिक पक्षको कुरा गर्ने भने तपाईँको यसवादीमा सफलता हासिल गर्न सजिलो छैन र परिवारको साथ सहयोगहरू पनि प्राप्त हुन धेरै गाह्रो छ। विभिन्न माध्यमबाट लाभको साथमा व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यसबाहेक यसवादीमा पैसा हराउन सक्ने, चोरी हुन सक्ने, तपाईँको लागि अलिकति लस हुने आदि योगहरू छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्र कम्पनी, कल कारखाना विभिन्न क्षेत्रमा अलिकति हानिको योगहरू छ। आर्थिक बारेमा कुरा गर्दा पनि तपाईँको लागि जीवनमा अलिकति नराम्रै देखिन्छ। यसबाहेक खर्चहरू बढ्न सक्छन्, समस्याहरू बढ्न सक्छन्। सम्बन्धको मोर्चाको कुरा गर्दा जीवनसाथीसँग अनावश्यक समस्याको सामना गर्नुपर्ने देखिन्छ। सम्बन्धमा मिठासलाई केही बिगार्न सक्ने सम्भावना छ। त्यति राम्रो प्रतिफल, त्यति शुभ योगहरू देखिएको छैन, जसको कारणले प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, आफन्त, कुटुम्ब, परिवार यी तपाईँका लागि शत्रु बन्न सक्छन्। र अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्दा आँखाको सम्बन्धी तपाईँको लागि आँखा जलन हुने समस्याहरू हुन सक्ने देखिन्छ। र कन्या राशिका व्यक्तित्वहरूलाई यो मङ्गलको गोचर त्यति शुभ देखिएको छैन। जेठ 19 गतेबाट जब राशि परिवर्तन गर्दा दैनिक रूपमा 41 पटक भए पनि ओम नमो नारायणाय नम मन्त्रको जप गरेर अगाडि बढ्नु होला, केही राम्रो प्रतिफल र परिणामहरू सायद तपाईँलाई प्राप्ति हुन सक्छ। मङ्गलको प्रभाव कम भएर जान सक्छ। तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मैले अब अर्को राशि लिँदै गर्दा यहाँ विशेष गरेर मङ्गल तपाईँको दोस्रो र सातौँ घरको मालिक भएर तपाईँको सातौँ भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचर मङ्गलले तपाईँको तुला राशि हुने व्यक्तित्वहरूका लागि केही कठिनाई अप्ठ्यारो परिस्थितिहरू सम्बन्धमा पार्न सक्ने देखिएको छ। र विशेष गरेर वैवाहिक जीवनसँग सम्बन्धित तपाईँले अलिकति सावधानी नै अप्नाउनु पर्ने अवस्था आउन सक्छ। जागिर पेसाको कुरा गर्दा उच्च अधिकारीसँगको सम्बन्धमा केही समस्याहरूको सामना गर्नुपर्ने, साथै तपाईँको कामको उचित मान्यता प्राप्त नहुन सक्ने, व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको लागि तपाईँको प्रतिस्पर्धीहरूबाट अलिकति कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने र साथै तपाईँको लागि केही लाभ केही हानि दुवैको विषयहरूलाई भोग गर्नुपर्ने अवस्था पनि देखिन्छ। आर्थिक दृष्टिकोणले तपाईँले उच्च स्तरको सम्पत्ति प्राप्त गर्न सक्नुहुन्न भन्ने देखिन्छ। साथै यात्राको क्रममा पनि केही नोक्सानहरू आदि हुनसक्ने सम्भावना अलिकति बढी देखिएका छन् र यसमा विचार गर्नुपर्नेछ। र यसै गरी तपाईँको सम्बन्धकै कुरा गर्दा जीवनसाथीसँग अलिकति मनमुटावहरू प्रेमभाव कम हुन सक्ने, नकारात्मक प्रभाव पर्न सक्ने योगहरू धेरै देखिएका छन्। होसियारीसँग काम गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको विषयमा कुरा गर्दा टाउको, माइग्रेन जस्ता समस्याहरूको सामना तपाईँले गर्नुपर्ने देखिन्छ। दैनिक रूपमा तपाईँले विभिन्न समस्या समाधान हेतु तपाईँले ओम श्री लक्ष्मी व्यो नमा मन्त्रको जप गर्नुभयो भने राम्रो प्रतिफल र सुफलको प्राप्ति हुनेछ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हामीलाई हेरेर साथ दिनुहुन्छको लागि जय होस्। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि मङ्गल तपाईँको छष्टौँ र पहिलो भावको समय भएर छष्टौँ स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको लागि मङ्गलको गोचर फलस्वरूप तपाईँले गरेको सानो प्रयासमा सफलता मिल्न सक्ने सम्भावना छ। शत्रु नाश हुनेछन्। जागिर पेसामा राम्रो सफलता सजिलै प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम अनुसार मान्यता तपाईँलाई दिइनेछ। कर्मको फल अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले करियरमा, व्यापारमा, व्यवसायमा, व्यापार जुनसुकै क्षेत्रमा आफूले गरे अनुसारको
कर्मफलको प्राप्ति छ। यस राशिका व्यक्तिहरू व्यावसायिक क्षेत्रमा तपाईँहरूको लागि केही कठिन अवस्थाहरू भए पनि त्यसलाई सजिलै हासिल गर्न सक्ने योगहरू धेरै देखिएका छन्। आर्थिक पक्षको बारेमा कुरा गर्दा यो मङ्गलको गोचर तपाईँको लागि आर्थिक स्थिति पनि राम्रै बचत गर्नमा पनि सफल हुने योगहरू बनाइदिएको छ। सम्बन्धको कुरा गर्ने भने सद्भाव कायम रहन सक्ने सफल बन्न सक्नुहुन्छ। पार्टनरको साथसाथ तपाईँको लागि आफूले लिइरहेका जति पनि क्षेत्रहरूमा छन् त्यसमा शुभ फलको प्राप्ति नै हुनेछ। अन्तमा गएर स्वास्थ्यको बारेमा उच्च देखिएको छ। स्वास्थ्यमा तपाईँको त्यति नराम्रो प्रभावहरू पर्ने छैन, उत्कृष्ट सम्भावनाहरू रहेका छन्। समस्या आफै अन्त हुनेछन्। रोग ऋण र प्रतिस्पर्धाहरूबाट लड्ने क्षमताको तपाईँलाई वृद्धि हुनेछ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु नै तपाईँको लागि सर्वश्रेष्ठ अमृतमय बन्नेछ। अब यसै गरी मैले धनुराशि लिएको छु। धनुराशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, धनुराशिका व्यक्तित्वहरूका लागि मङ्गल ग्रह पाँचौँ र बाह्रौँ घरको समय यात्राको समयमा मात्र पाँचौँ घरमा रहनेछन्। यसले अब हामीले विशेष गरेर हेर्दाखेरि मङ्गल 35 दिनको अवधिभित्रमा मेष राशिमा मङ्गलको प्रवेशले जति पनि धनुराशि हुनुहुन्छ भविष्यका बारेमा केही अलिकति सोच्न सक्ने राम्रो प्रतिफल परिणामहरू र केही असुरक्षित र अलिकति असुरक्षित र सुरक्षित दुवै पक्षहरू तपाईँको लागि जीवनमा आउन सक्ने देखिएको छ। र यसै गरी समग्रमा कामको लागि तपाईँको व्यापार व्यवसायका लागि शेयर बजारमा सफलता पाउनुका साथसाथै नाफा पनि मिल्ने योगहरू छन्। अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी कल कारखाना वित्तीय संस्था आदि क्षेत्रबाट सट्टापट्टाबाट अत्याधिक लाभहरू कमाउन सक्ने योगहरू देखिएको छ। यस अवधिमा केही बढ्दो खर्चहरू हुन सक्छन्, तर पनि तपाईँको लागि स्वास्थ्यको बारेमा कुरा गर्ने भने राम्रो नै देखिएको छ। विभिन्न तपाईँको उन्नति प्रगति सुख शान्तिहरू समृद्धिहरू सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। धन दौलत आदिको योगहरू देखिएको छ र उच्च ऊर्जाको योगहरू रहेको छ। विशेष गरेर धनुराशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ सूर्यको यो गोचर तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। बिहिबारको दिनमा भगवान शिवको हवन गरिदिनुहोला, योग्य गराउनुहोला, राम्रो हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार लगायत मकर राशिका व्यक्तित्वहरूका लागि चौथो र एघारौँ घरको समय भएर तपाईँको चौथो घरमा सूर्य मङ्गल ग्रहको गोचर हुँदैछ। यसका कारणले गर्दा सुख सुविधाको अभाव र पारिवारिक जीवन मामिलामा केही समस्याको सामना गर्नुपर्ने मकर राशिका व्यक्तित्वहरूले देखिएको छ। रोजगारीका क्षेत्रमा व्यक्तिहरूले आफ्नो कामको दबावमा अलिकति असन्तुष्टि हुन सक्नुहुन्छ। सन्तुष्टिको कमी देखिन्छ, दबावहरू आउन सक्ने देखिन्छन्। काम गर्दा होसियार भएर अगाडि बढ्नुपर्नेछ। पेसा व्यापार र व्यवसायसँग सम्बन्धित तपाईँको लागि व्यक्तिले अलिकति कष्ट भोग्नुपर्ने भएका कारणले प्रत्येक काममा प्रत्येक पाइलामा अलिकति होसियार र समाधानी भएर अगाडि बढ्नुपर्नेछ। पारिवारिक जीवनमा धेरै खर्च घाटा हुन सक्ने सम्भावना छ, खर्च गर्दा अलिकति विचार गर्नुपर्नेछ। सम्बन्धको क्षेत्रमा श्रीमान श्रीमती प्रेम वैवाहिक जीवन जीवनसाथीप्रतिको समस्या अडिग रहन सक्ने सम्भावना बढी देखिएका छन्। र अन्तमा स्वास्थ्यको कुरा गर्दा रोग प्रतिरोधको क्षमता भने कमी नै छ, तर पनि आराम तपाईँको लागि अति आवश्यकता छ र आमाको स्वास्थ्यलाई अलिकति प्रभावित पार्न सक्छ, पैसा खर्च गर्नुपर्ने हुने देखिएका छन्। र यसै गरी शनिबारको दिनमा शनि ग्रहको पूजा हवन गराउँदाखेरि तपाईँको लागि राम्रो हुनसक्छ। अब गएर मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार हामीलाई देश विदेशबाट हेर्ने हुने जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई मङ्गल तेस्रो दशौँ र घरको समय भएर तपाईँको लागि यो यात्राको समयमा तेस्रो घरमा अब गोचर गर्नुभएको छ। मङ्गलको यो गोचर तपाईँको आफूले काममा प्रयासमा विशेष गरेर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँसँगको धेरै राम्रो यात्राको योगहरू बनेको छ, धर्मकर्मको योग बनेको छ, दिव्य दर्शन देवलाई मठ मन्दिर तीर्थयात्राका योगहरू बनेका छन्। मान सम्मान इज्जत प्राप्ति हुनेछ, परिश्रम अनुसारको फल प्राप्ति हुने, उच्च पद प्रतिष्ठाको योगहरू, वेतनमा वृद्धि हुने, धनको राम्रो प्रभावहरू देखिएका छन्। जीवनमा खुसी सुख शान्ति समृद्धिको योगहरू रहेको छ। राज्यबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विशेष गरेर वेद पुराण शास्त्रहरूको अध्ययन गर्न सक्ने क्षमताको वृद्धि हुनेछ। पक्कै पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मान सम्मान अवश्य प्राप्ति हुनेछ। व्यापार र व्यवसायमा प्रतियोगितामा तपाईँले भाग लिन सक्नुहुन्छ। आफ्नो दावेदार विशेष गरेर तपाईँ प्राप्त गर्न सक्ने, आफ्नो छवि बनाउन सक्ने, सफल बन्न सक्नुहुनेछ। आर्थिक रूपबाट थप धन आर्जन गर्न सक्ने, धनमा सफलता प्राप्ति हुन सक्ने देखिन्छन्। सम्बन्धकै कुरा गर्दा शब्दले तपाईँको जीवनसाथीलाई खुसीको सन्तुष्टिको प्रभावहरू रहनेछ भने जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ धेरै राम्रो योगहरू देखिएको छ। स्वास्थ्यकै बारेमा कुरा गर्दा पनि यो स्वास्थ्यमा ऊर्जा आँट बल पराक्रमको वृद्धि हुने देखिन्छ भने आफू फिटफाट रहनुहुनेछ। कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू र स्वास्थ्यमा असभ्य प्रभावहरू रहने छैनन्। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गरेर
आफ्ना कार्यहरू अगाडि बढाउनु भयो भने यो तपाईँको लागि अत्यन्त सफलता बन्न सक्नुहुन्छ। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि दोस्रो र नवौं घरको समय भएर मंगल ग्रहको जुन गोचर छ तपाईँको दोस्रो घरमा गोचर गर्नेछन्, जसका कारणले यो समयमा अत्याधिक पैसा कमाउन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ, भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। धेरै चिन्तित हुनुपर्ने अवस्था देखिँदैन। तपाईँका कुल कुटुम्ब परिवार छिमेकी साथबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा कामको विशेष तरिकाले विकास हुने देखिन्छ। यसलाई बलियो बनाउन सक्ने देखिन्छ। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछन्। उच्च धन मान सम्मान इज्जत प्राप्ति प्राप्त गर्न सक्ने देखिन्छ। व्यापारिक क्षेत्रबाट नयाँ उद्यम थप लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा धेरै पैसा कमाउन सक्नुहुन्छ, त्यसका कारणले भविष्यका लागि राम्रो बचतकर्ता पनि बन्न सक्नुहुनेछ भनेर देखिन्छ। सम्बन्धको बारेमा जीवनसाथीसँग खुसी पाउनुहुनेछ। आफ्नो सम्बन्ध उदाहरण बसाल्नुहोला। अन्तमा हामी स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य पनि फिटफाट रहनेछ। स्वास्थ्यसँग सम्बन्धित त्यस्तो कुनै पनि ठुलो समस्याहरू र बाधाहरू भने तपाईँका जीवनमा देखिएका छैनन् र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। मङ्गलबार माता दुर्गाको लागि हवन गराइदिनु भयो भने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। ओम नमः शिवाय। यसै क्रममा हामीले यो मेष राशिका मङ्गल तपाईँको आफ्नै राशिमा गोचर गर्दाखेरि अत्यन्त शुभ फल र अत्यन्त उत्तम महत्त्वपूर्ण भविष्यको योगहरू देखिएको छ। भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै